जय मसीह सज्जनहरू, प्रेज द लर्ड। आज तपाईको बीचमा मैले एउटा नयाँ कौशली लिएर आएको छु। हजुरलाई सुन्दा मलाई जहाँसम्म लाग्छ राम्रो लाग्छ, मन पराउनु हुनेछ। यदि आजको यो भिडियो तपाईलाई असल लाग्छ भने तपाईले नबिर्सिकन शेयर गर्नुहोस् अनि लगातार यस्तो किसिमको भिडियो मेरो च्यानलमा आइरहेको तपाई चाहनुहुन्छ भने निश्चय नै तपाईले सब्स्क्राइब पनि गर्न बिर्सनुहुने छैन, मलाई विश्वास छ। तपाईलाई नयाँ नयाँ कौशली म पण्डित माधव उपाध्याय निश्चय नै ल्याइरहने छु। आज तपाईलाई मैले विशेष तपाईको माझमा एउटा विषय यानी कि दुईटा विषय, एउटा पहिला त गाईलाई किन माता भन्नु, के गाई माता नै हुन् एउटा कुरा, अर्को कुरा चाहिँ मानिसको मरेपछि त्यसको आत्माको विषयमा केही कुराहरू छलफल म गर्नेछु। त्योभन्दा अगाडि हामी प्रभु यीशु ख्रीष्टमा विश्वास गर्नेहरूलाई स्पष्ट होस्, पहिला कोरिन्थी 15 अध्यायको 26 पद अनुसार चाहिँ हामी यस्ता डरलाग्दा अल्झाउने, हामीलाई पथभ्रष्ट गर्ने यस्ता किसिमका धार्मिक मार्गहरूबाट, धर्मकर्मको मार्गहरूबाट हामी छुटकारा पाएका छौँ। मृत्यु यीशु ख्रीष्टको नाउँमा निलिएको छ। अब हामी कुनै मृत्युको त्यो शक्ति भित्र छैनौँ, त्यसको अधीनमा छैनौँ। मृत्यु यीशु ख्रीष्टको नाउँमा हारेको छ, सम्पूर्ण प्रकारले हारेको छ। पहिला कोरिन्थी 15 अध्यायको 26 पढ्दै 15 अध्यायलाई तपाईले पढ्नुभयो भने स्पष्ट हुन्छ। प्रभु यीशु ख्रीष्टका लोकहरूको निम्ति यो एउटा मेरो सानो एउटा आग्रह हो भने अब म वैदिक दर्शनमा विश्वास गर्ने, आस्था राख्ने मेरा प्रिय सज्जनहरूलाई म केही कुराहरू राख्न गइरहेको छु। त्यो हो तपाईलाई तपाईको धर्ममा तपाईलाई दोष लगाएर तपाईलाई अनादर गर्न खोजेको होइन मैले, तर तपाईँ हामी जस्ता व्यक्तिहरू 21औं शताब्दीमा जिउने व्यक्तिहरूलाई एउटा म सानो आग्रह गर्न खोजेको। हामी कहाँ दिग्भ्रान्त भएका छौँ यस विषयमा। अच्छा, म तपाईलाई अलिकति हाम्रो वैदिक दर्शनभित्र अथवा वैदिक दर्शनभित्रको मन्तव्य त्यहाँभित्रको एउटा मर्मलाई म राख्न गइरहेको छु। लेखिएको छ मेरुतन्त्रमा, मेरुतन्त्र भन्ने एउटा सानो ग्रन्थ छ। त्यति मात्र नभएर हिन्दू रहस्य भन्ने अर्को एउटा ग्रन्थ छ। त्यहाँबाट मैले यो रहस्य, यो कुराहरू तपाईलाई म राखिरहेको छु। लेखिएको छ हिन्दू धर्म प्रलोप्तारो जायन्ते चक्रवर्तीन हिनञ्च दुसमयत्येव हिन्दू ऋत्युच्यते प्रिये। हजुरहरू विद्वज्जनहरू हुनुहुन्छ, शास्त्रज्ञको ज्ञाता हुनुहुन्छ, हजुरलाई यो कुरो थाहा होला, थाहा हुनु पर्यो। नत्र भने त्यसै त अब हामी कसैले पनि, जसरी म यीशुलाई विश्वास गर्छु, म क्रिस्चियन भन्न निर्धक्क भन्दछु, किनभने म यीशु ख्रीष्टलाई विश्वास गर्छु र परमेश्वरको वचन बाइबल राम्रो गरी पढ्दछु, त्यहाँ मनन गर्दछु। मलाई जहाँसम्म लाग्छ परमेश्वरको वचन बाइबल मैले राम्ररी बुझेको छु। त्यसै गरी हरेक धर्मशास्त्रका ज्ञाताहरूले, हरेक धर्मशास्त्रमा मान्नेहरूले, धर्म मान्नेहरूले आफ्नो आफ्नो धर्मशास्त्र चाहिँ केही न केही जाने, केही हुनुपर्छ, यो मेरो आफ्नो विचार हो। अनि तपाईलाई यस विषयमा कस्तो लाग्छ कमेन्ट गर्नुहोला निश्चय नै। अर्को ठाउँमा लेखिएको छ वेद वैदिक विश्वासो गो भक्तो मूर्ति पूजक पूर्वजन्म पुनर्जन्म प्रत्ययो हिन्दू रुच्यते लेखिएको छ हिन्दू रहस्य भन्ने ग्रन्थमा। हिन्दूहरूको 5 वटा विश्वासहरू हुन्छन् भनेर लेखिएको छ। जस्तै वेद वैदिक विश्वास हो, वेद र वैदिक शास्त्रमा विश्वास गर्ने, गोभक्त गाईमा विश्वास गर्ने, मूर्ति पूजामा विश्वास गर्ने र पूर्वजन्म र पुनर्जन्म, पूर्वजन्म जन्मनुभन्दा अगाडि र फेरि जन्मेपछिको कुरामा विश्वास गर्नेलाई हिन्दू भनिन्छ भनेर लेखिएको छ सज्जनहरू हो। यसले गर्दाखेरि यसै विषयलाई म तपाईको बीचमा आज अलिकति प्रश्न पार्न चाहेको छु। मलाई एउटा कुरा हजुरसँग पनि सोध्न मन लागेको छ। हजुर पनि सायद गाईलाई माता नै भन्नुहुन्छ होला अनि सारा हिन्दू धर्मावलम्बीहरूले माता नै भन्ने गर्दछन्। म पनि प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि मेरो आँखा नखोलिएको अवस्थामा पनि गाईलाई माताकै रूपमा मानेर पूजा गर्ने गर्थेँ। अब यसै विषयमा अलिकति म प्रश्न पार्न गइरहेको छु। हिन्दू समाजमा अझै पनि गाईलाई गौमाता नै भनिरहेका छन् र गौमाताको रूपमा पुजिरहेका पनि छन्। ठीक छ, आफ्नो आफ्नो विचार हो यो। शास्त्र अनुसार चाहिँ ब्रह्माजीले सृष्टि गरिसकेर सर्वप्रथम गाईलाई नै पृथ्वीमा पठाइदिनु भयो मानिसहरूको बीचमा। र गाईले जब मानिसको बीचमा आयो गाई अनि बाँ गरेर कराएछ। सुन्ने मानिसहरूले चाहिँ आमा भनेको सुनेछन्।
प्राय प्राय तपाईँले सुन्नुहुन्छ बाछाले पनि अनि माउले पनि गाई कराउँछ जब त्यसरी नै कराउने गर्छ। मैले पनि धेरै गाई पालेको थिएँ र गाईको भाषा त्यस्तो प्रकारको हुन्छ, तपाईँ हामीलाई थाहा भएको कुरा हो। तर गाई सबै प्राणीहरूमा उत्तम प्राणी हो, यो चाहिँ म मेरो हृदयदेखि नै भन्न सक्छु। किनभने गाई अत्यन्तै गुनिलो र अत्यन्तै सोझो प्राणी हुन्छ गाई। यसै विषयमा गाईले मात्र आवाज निकाल्छ यसरी बाँ अथवा मा गर्न जानेको कारणले यस्तो गरियो। यसरी हामीले सिक्यौँ आमा भन्न पनि। हाम्रो आमालाई अब आमा भन्छौँ, गाईबाट सिकेको कारणले आमालाई आमा भन्नु पर्दो रहेछ भनेर सायद जान्यौँ होला। अब गाबो विश्वस्तमा, तर गाईलाई संसारकी आमा भनिएको छ, शास्त्रले भन्छ, यो मैले भनेको कुरा होइन। अनि गाई सेवा गर्नु नै सर्वोत्तम पर्व हो, सर्वोत्तम त्यौहार हो, यस कारणले गाईको सेवा गर्नुपर्छ भनेर हामी लेखिएको पाउँदछौँ। त्यसो हो भने हामीले गुरुको सेवा किन गर्नु, अरू कुनै ईश्वरको सेवा किन गर्नु? गाई नै सर्वेसर्वा हो, गाईलाई पूजा गर्दा भइहाल्यो, गाई महातीर्थ हो। अझै गोपाष्टमी जो चाहिँ गाईको पूजा गर्ने एउटा अष्टमीको दिन आउँछ, त्यो पनि महातीर्थको रूपमा गाईलाई पूजा गर्ने चलन छ। यसमा लेखिएको छ, लक्षिर्यां लोकपालानां धेतुरूपेण संस्थिता धृतवहति यज्ञार्थं पापं व्यपोहतु। यहाँ यस्तो लेखिएको छ। अब तपाईलाई यो कुरो स्पष्ट होस्, अझै यसलाई म अगाडि बढाएर भन्दैछु। धृत क्षीरप्रदा गावो धृतयोन्यो धृतोद्भव धृतनद्यो धृतावस्तास्तामे सन्तु सदा गृहे। अनि सर्वकाम दुधे देवी सर्वतीर्थी मिसे चिनी पावने सुरभि श्रेष्ठे देवी तुभ्यम नमस्तुते भनेर गाईलाई यसरी ईश्वर देवी माताको रूपमा पूजा गरिन्छ। अनि यो मलाई लाग्छ साह्रै नचाहिँदो काम पनि होइन, किनभने जुन कुरालाई साह्रै हामी गुनिलो मान्छौँ, अत्यन्तै गुनिलो र अत्यन्तै महत्त्वपूर्ण कुरा हामी ठान्छौँ, त्यसलाई हामी पूजा गर्छौँ। जसरी तुलसीलाई पूजा गर्छौँ, त्यो तुलसी खायो भने शरीरमा धेरै गुनिलो हुन्छ। साह्रै गुनिलो भएको कारणले हामीले तुलसीलाई धेरै गुनिलोमा भएको कारण पूजा पनि गरेको हो। त्यस्तै गाईलाई पनि त्यस्तै भइरहेको छ। हामी सूर्यलाई पूजा गर्छौँ, सूर्य बिना हामी जिउन सक्दैनौँ। वायुलाई पूजा गर्छौँ, वायु बिना हामी जिउन सक्दैनौँ। त्यसै गरी पानीलाई पूजा गर्छौँ, पानी बिना हामी जिउन सक्दैनौँ। हामी भन्दा ठुला शक्तिशाली पशुहरूलाई देख्छौँ, तिनीहरूलाई पूजा गर्छौँ। हात्तीलाई पूजा गर्छौँ, गजराज भन्छौँ, ऐरावत भन्छौँ, पूजा गर्छौँ। ठिक छ, किनभने त्यो शक्तिशाली प्राणी हो, त्यसले गर्दाखेरि हामी त्योदेखि भयभीत भएर त्यसलाई पूजा गरेका हौँ। तर आज म मेरो विषय तपाईसित लिएर आइरहेको छु। गाईको सिङमा चाहिँ शङ्करको बास हुन्छ अनि पिठ्यौमा अनेकौं देवी देवताहरूको बास हुन्छ। मूत्रद्वारमा गङ्गाजीको बास हुन्छ। दाहिने र देब्रे फिलामा अनेकौं कुबेर नाउँ गरिएका, महाबली नाउँ गरिएका ऋषि र महर्षि नाउँ गरिएका, यमराज ईश्वर भनेर त्यहाँ पनि दुईटा फिलामा तिनीहरू रहने गर्छन् भनेर लेखिएको छ। त्यसकारणले त्यहाँ त्यति मात्र नभएर अप्सराहरू गाईको मुखमा बास गर्दछन् अरे। अनि नाग चाहिँ गाईको ठिक्कै अगाडिको भागमा बास गर्दछन् र अनेकौं देवी देवताहरू गाईको शरीरमा बास गर्दछन् भनेर लेखिएको छ। अब जसले विश्वास गर्छ उहाँहरूको लागि त ठिकै होला। तपाईँ विश्वास हुनुहुन्छ भने तपाईँको लागि ठिकै होला। तर तपाईँ र म त्यो पौराणिक 1800 वर्ष के अरे 1918 सेन्चुरीको शताब्दीको मान्छेहरू होइनौँ। हामी 21औं शताब्दीभित्र जिउने मानिसहरू हौँ। अब विचार गर्नुहोस्, सबै ईश्वरहरू नै यदि गाईमै छन् भने हामी किन तीर्थतिर कुद्दैछौँ? हामी किन अरबौं रुपियाँ खर्च गरेर सुनले जडिएको मूर्ति बनाउँछौँ र मन्दिर बनाउँछौँ र त्यहाँ तीर्थ जान्छौँ, अनेकौं रुपियाँ पैसा खर्च गर्छौँ?
फेरि गुरु आश्रममा गुरुमा आश्रय हुन्छौँ। किन यसो गरेको हामीले? यदि गाई नै सर्वस्व हो, गाई नै सबै देवताहरू गाईमै पाइन्छ, सबै महातीर्थ नै गाई हो भनेर गाई नै माता हुन् भने गाईलाई नै घरमा पुजौँ न। किन तीर्थ गरिरहने? किन यति ठुलो रुपियाँ पैसा खर्च गरिरहने? किन ब्राह्मणवादको महाजालभित्र हामी अल्झिएर बसिरहने? गाई छँदैछ त सज्जनहरू। कुन कुरामा हामीले तृप्ति पाएनौँ? यसको मतलब हो हामी जेलाई देख्छौँ त्यसैलाई ईश्वर मानेको चाहिँ कारण चाहिँ हामीले ईश्वर खोज्ने कुरामा तृप्ति भएन, हामीले चाहेको कुरा पाएका छैनौँ भन्ने कुरा प्रमाण हो। अब यसले गर्दाखेरि चाहिँ यो चाहिँ ब्रह्म पुराणमा, महाभारतमा, भविष्य पुराणमा, स्कन्द पुराणमा यी कुराहरू विस्तृत रूपले बयान गरिएका छन्। सज्जनहरू, तपाईले पढ्नुहोला, खोज्नुहोस्। आफ्नो धर्मशास्त्र त खोजेर पढ्नुपर्छ नि। मैले बाइबल धर्मशास्त्र पढेँ, खोजेँ, त्यहाँभित्र रहस्यको कुराहरू म खोजी पढ्छु। जसरी गाईलाई थलामा घाँस दिएपछि गाईले खोजी मिठो मिठो छानेर खान्छ र नचाहिँदो नमिठो खानु नहुने घाँस उसले छोडिदिन्छ। त्यसै गरी मैले पनि त्यो धर्मशास्त्रहरूलाई खोजी खोतलेँ, त्यहाँभित्रको रहस्यको कुरालाई मैले निकालेर हेरेँ। जसरी दही मथेर घिउ निकालिन्छ त्यसै गरी शास्त्रहरू मैले मन्थन गरेको छु। अब म तपाईँलाई मृत्यु पछिको कुरा, आत्माको विषयमा म भन्दैछु। सज्जनहरू ध्यान दिनुहोला। मृत्युन्नम सर्वयोग्येषु दीक्षिणा च लभे नर तत्पुण्यम लभेते सर्वे गोभ्यो दत्वा तृणानि च। अर्थात् सम्पूर्ण यज्ञ गर्दा जो पुण्य छ, सबै तीर्थहरू स्नान गर्दा जो फल मिल्छ, त्यो सबै फल गाईको पूजा गर्दा मिल्दछ भनेर वत्स द्वादशी ज्ञानमालामा पाइन्छ यो कुराहरू। गाईको कुरा फेरि पनि यहाँ जोड्दैछु म। बैतरणी नदी पार गर्न मृत्युपछि त्यो आत्माको, त्यो अङ्गुठाभरिको आत्मा जब छोराले, पुत्रले जब क्रिया गर्दछ 10 दिन, 11, 12, 13 दिनसम्म, त्यतिखेर उसले दिएको पिण्डले औँलाभरिको, बुढी औँठाभरिको उसले शरीर पाउँदछ र त्यो शरीरलाई अब पार गर्नुपर्दछ, बैतरणी नदी पार गर्नुपर्छ। त्यसकारणले त्यतिखेर मर्ने बेलामा गाई दान दिनुपर्दछ। तर त्यतिखेर अबको जमानामा, अहिलेको जमानामा गाई दान दिन छाडेर गोदान भन्दै रुपियाँ पैसा दुनामा, टपरामा दिने गरिन्छन्। पैसाले पनि पार गर्दछ बैतरणी नदी, गाईले पनि पार गर्दछ र बैतरणी नदी। तर त्यस्तै लेखिएको छ। अनि त्यो आत्मा चाहिँ बैतरणी नदी पार गरेपछि चाहिँ बिस्तारै अनि यो यमलोकमा जान्छ भनेर हामी पाउँदछौँ। सज्जनहरू, तपाईलाई यस कुरा सुन्दा अनौठो लाग्छ होला। आदि व्याधि समायुक्तम जीवितास समुत्सकम कालो बलियान अहिबत अज्ञात प्रतिपद्धते। पण्डितहरू, हजुरलाई म आज एउटा कुरा स्ट्रङली भन्दैछु। तपाईले आफ्नै लागि र आउँदो तपाईले जुन मानिसहरूलाई, तपाईको यजमानलाई पुरोहित भएर जुन कुरो सिकाउँदै मार्गदर्शन गर्दै हुनुहुन्छ, के तपाईँ सन्तुष्ट हुनुहुन्छ? यो कुरो तपाईले जान्नुपर्ने हुन्छ है सज्जनहरू। अब प्रेतकल्पमा के लेखिएको छ? तपाईलाई सायद गरुड पुराण याद होला, पढ्नुहोला। याद छैन भने प्रेतकल्प पढ्नुहोस्। धुन्धुकारीको विषयमा धेरै पुराणहरू लगाइए, कतिले धेरै पुराण लगाएकै छन्। अनि त्यो पुराण लगाउँदा धुन्धुकारीलाई लगेर बाँसमा लगेर त्यहाँ झुन्ड्याएकै छ। पुराण सुन्दा यदि कोही कसैको मोक्ष हुन्छ भने, त्यो 84 लाख जुनीको चक्रबाट बाँच्छ भने, त्यो धुन्धुकारीलाई किन जसले पाए त्यसले ल्याउँदै झुन्ड्याउँदै गएर पुराण सुनिरहेका छन् त? यसको मतलब कुनै पापीको मुक्ति छैन, सम्भव छैन। पापीहरूको मुक्ति पाउने सम्भव कहीँ पनि देखिएन। त्यसै कारणले पापोहम पापकर्माहम पापात्मा पाप सम्भव त्राहि माम पुण्डरीकाक्ष सर्व पाप हरो हर भन्दै हामी पुनरपि मरणम पुनरपि जननम पुनरपि जननी जठरे शयनम इह संसारे बहु दुस्तारे कृपया पारे पाहि मुरारे भन्दै हामी छटपटाइरहेका छौँ।
आफू पनि त्यो मृत्युलोकमा अथवा त्यो चिहानमा गएर हामी टुङ्गो लाग्छ अनि हामी अरूलाई पनि त्यही चिहानमा लगेर टुङ्गो लगाइदिन्छौँ। त्यहाँदेखि त आफै सुरु गर्नुपर्छ सज्जनहरू, तपाईँले र मैले गरेको असल शुभाशुभ कर्महरूको भोग गर्नै पर्छ। अब प्रेतमञ्जरी तपाईँलाई थाहा छ, प्रेतमञ्जरी पढ्नु होला। त्यति मात्र नभएर अरू धेरै ग्रन्थहरू छन्, तर तपाईँलाई म आग्रह गर्दछु सज्जन, जसले यीशु ख्रिस्टलाई आफ्नो व्यक्तिगत प्रभु र उद्धारकर्ताको रूपमा विश्वास गर्यो त्यो सम्पूर्ण प्रकारले पापको योनिबाट बाँचेको छ, महाजालबाट ऊ बाँचेको छ। सज्जन, म यसै कारणले यी सबै महाजालबाट बाँच्नको लागि यीशु ख्रिस्टलाई विश्वास गरेर आज म ढुक्क भएको छु। अब म मृत्युदेखि डराउँदिनँ, किनभने मृत्यु यीशु ख्रिस्टको नाममा हारेको छ। मेरो शत्रु थियो, मानव जातिको सम्पूर्ण मानव जातिको शत्रु एउटै छ। मानव जातिको शत्रु मान्छे होइन, मानव जातिको शत्रु चाहिँ मृत्यु हो। नचाहँदा नचाहँदै पनि मर्नुपर्ने। सज्जन, अब यो मर्नु जन्मनु पर्ने 84 लाख जुनीको चक्रलाई यीशु ख्रिस्टले काटिदिनु भएको छ। अब म मृत्युदेखि डराउँदिनँ, परमेश्वरको राज्यमा जानको लागि यो देह त्याग गर्दछु। क्रिस्चियनहरूको यो विश्वास हो सज्जनहरू। यसकारणले हजुरलाई मेरो नम्र निवेदन आग्रह छ, प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नको लागि धर्म त्याग गर्नु पर्दैन, हृदय स्वभाव परिवर्तन गर्नुपर्छ। परमेश्वरले सबै कुरामा तपाईँलाई आशिष गरेका हुन्, सहायता गरेका हुन्। प्रभु येशू ख्रिस्टको नाममा तपाईँलाई शान्ति होस्। प्रभु येशू ख्रिस्टको नाममा हजुरलाई अभिवादन, मेरो नम्र निवेदन। आजको भिडियोबाट तपाईँलाई प्रभु येशू ख्रिस्टको नाममा शान्ति र आशिष होस्। आमेन, आमेन।